सबभन्दा महत्त्वपूर्ण कुरा त के भने जब जब एकदमै व्यक्तिहरू स्वस्थ हुन सक्दैन, चाहे शिक्षा क्षेत्रमा बसेको होस्, चाहे विद्यार्थीहरू होस्, चाहे व्यवसायी होस्, चाहे डक्टर व्यवसाय गर्ने होस्, कुनै पनि क्षेत्रमा काम गर्ने व्यक्तिहरू जबसम्म उसले स्वस्थ हुन सक्दैन, उसले कुनै पनि काममा उसको राम्रो हुन सक्दैन, होइन काम व्यवसाय चाहिँ उसको राम्रो सञ्चालन हुन सक्दैन। त्यसले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ स्वास्थ्य नै ठिक हुनुपर्छ, अनि अरू कामहरू गर्न सकिन्छ भन्ने उद्देश्य राखेर हामीले यो डेङ्गु सम्बन्धी पनि हामीले यो एक महिने शिविर सञ्चालन गरेका हौँ। यो डेङ्गु सम्बन्धी हामीले किन गऱ्यौँ भने किन बाध्यता भयो, हामी व्यवसाय हो, व्यवसायको प्रबन्धनको काम मात्रै हो नि त हाम्रो वास्तविकता, होइन? तर किन यो गर्यौँ भन्दाखेरि धानमा यति डेङ्गुको प्रकोप भयो, धानमा कति 12 जना जान्छ मान्छे मृत्यु भएर गइसक्यो, हरेक घरमा 3-2 जना कि 5 जना बिरामी छ। यो अवस्थामा सरकारको मात्रै मुख हेरेर ताकेर बस्नु हुँदैन, यो यस्तो बेलामा चाहिँ हामी मानव हौँ, हामी पहिला मानवताको सेवा पहिला गर्नुपर्छ भन्ने उद्देश्य राखेर हाम्रो मेन टार्गेट चाहिँ व्यवसायलाई नै फोकस गरेर व्यवसायहरूको लागि नै भनेर राखेको, तर समग्र धरानका सम्पूर्ण मानवहरूलाई हामीले सेवा गर्ने कार्यक्रम चाहिँ हामीले गऱ्यौँ। र जबसम्म यो स्वस्थ हामी हुन सक्दैनौँ, म फेरि पनि गराउन चाहन्छु, जबसम्म मान्छे स्वस्थ हुन सक्दैन तबसम्म उसले कुनै पनि क्षेत्रमा राम्रोसँग कार्य गर्न नसक्ने भएकोले गर्दाखेरि विशेष गरी हामीले यो यसपालि स्वास्थ्य सम्बन्धी नै कार्यक्रम राखेर फोकस गरेको कुराहरूमा जानकारी गर्न चाहन्छु। 60 वर्ष पुगेको बेसमा हामीले जहिले जहिले फर्मल कार्यक्रम गर्छौँ, भाषण गर्छौँ, भाषणमा मात्र सीमित होइन, र फर्स्ट कार्यक्रम चाहिँ गऱ्यो भने यसले रिजल्ट दिन्छ नि त। आज 70-72 जनाले त उनीहरूले सेवा पाए त भने, होइन, निशुल्क सेवा पाए, निशुल्क दबाई पाए, त्यो अन्त उपलब्धि भन्ने कुरा त मेरो दृष्टिकोण है। त्यो हिसाबले चाहिँ आज यो कार्यक्रम मैले राखेको कुरा यहाँ हामीले राखेको कुरा यहाँ जानकारी गर्न चाहन्छु। आज हामीले फर्मल ठुलो कार्यक्रम नराखिकन यो स्वास्थ्य सम्बन्धी कार्यक्रम राखेको पनि भन्न गर्न चाहन्छु। हाम्रा पेटको क्यान्सरहरू हुन्छ, यो के कारणले हुन्छ, केमा चाहिँ सचेत हुन सक्यो भने यो पनि अब 2-3 वटा कुरा हुन्छ। एउटा चाहिँ तपाईँको मेन चाहिँ जेनेटिक हुन्छ, हामी होइन वंशगत टाइपको जिन्सहरूमा हुन्छ, त्यो चाहिँ अब बाबुआमा अरू कसैमा छ भने त्यो चाहिँ आउन सक्छ, एउटा कुरा चाहिँ त्यो हुन्छ। अर्को भन्छ खानपिन र रहनसहन, क्या त्यसले गर्दाखेरि चाहिँ त्यसले तपाईँको बढाउने कामहरू गर्छ, क्या मेन मूलत यही दुइटा कारण हो, सबै पेट सम्बन्धी रोगहरू लाग्ने कारण चाहिँ खास यही कारणहरू। त्यस्तो उपचारको क्रममा यस्ता बिमारीहरू कति पर्सेन्ट आउँछन्, के छ धेरै बिरामी छ मेन सम्बन्धी हाम्रो आउने भनेको चाहिँ नेपालमा त अब ग्यास्ट्रिक भन्छ, जुन हामी ग्यास्ट्राइटिस ग्यास्ट्रिक भन्छौँ, त्यो बिरामी सबभन्दा बेसी हुन्छ। त्यो बाहेक अरू बिरामी भनेको चाहिँ अब ठुलो आँखाको बिरामी, सानो आँखाको बिरामी, प्यानक्रियासको बिरामी, लिभर सम्बन्धी बिरामी, होइन, रगत ब्लिडिङ हुने बिरामीहरू चाहिँ धेरै छ। त्यस्तोलाई चाहिँ कसरी उपचार गराउँछ, त्यसलाई चाहिँ हामी हेरेर अब उपचार, कसैको उपचार लाग्छ, कसैको चाहिँ हुन्छ नि अब खा रोकथाम मात्र हुन्छ, त्यही अनुसार हामी निर्धारण गर्छौँ। जस्तो कि अब जस्तो त्यस्तो हुन नदिनुलाई होइन सरकार के भन्न चाहन्छ, के गर्दा चाहिँ त्यो नहुनलाई चाहिँ खास हामीले सानोदेखि नै हाम्रो जुन त्यो खानपिन रहनसहनमा चाहिँ एकदमै कन्ट्रोल गर्नुपर्ने हुन्छ, होइन, त्यही कुरा सबै पेट सम्बन्धी रोग चाहिँ म्याक्सिमम् हुने कारण भनेर चाहिँ खानपिन हुने खानपिन रहन्छ भने लाइफस्टाइल हुन्छ, लाइफस्टाइल मोडिफिकेसन हुन्छ, त्यो चाहिँ सानोदेखि हामीले अप्नायौँ भने चाहिँ राम्रो हुन्छ। खानपिन भन्नाले कस्तो खानपिनले चाहिँ हामीले चाहिँ नर्मली हामीले जुन अब जुन अहिले बाहिर बाहिर छ जुन जङ्क फुड टाइपहरू त्यो चाहिँ शरीरलाई राम्रो गर्दैन, घरमै पकाएको अर्ग्यानिक खानाहरू चाहिँ राम्रो हुन्छ।
आज हामी साच्चै वर्ष सुन्दर देवगत बाडी छौ स्थापनाको 60 वर्षको जन्मोत्सव हामी मनाउन आइरहेका छौ आज भन्दा 60 वर्ष अगाडि 2020 सालमा भाद्र 13 गते नै व्यापार सङ्घको नाममा स्थापित भएको संस्था त्यो समयमा व्यवसायको लागि व्यवसाय प्रबन्धनको निम्ति व्यवसायको समस्या र आह्वानको निम्ति व्यवसायको प्रबन्धनको निम्ति भनेर स्थापना भएको संस्था र यो अहिले 60 वर्ष प्रवेश गर्दासम्म विभिन्न वर्षमा विभिन्न अध्यक्षहरू कार्य समितिका साथीहरूले उहाँको मेहनतले यो अवस्थासम्म आइपुगेका छौँ र विभिन्न वर्षका सम्पूर्ण एकुष्ट रूपमा धन्यवाद दिँदै आजको यो 60 वार्षिक उत्सव समारोहका यो स्वास्थ्य शिविर सञ्चालन गरिरहेका छौँ र यो स्वास्थ्य शिविर सञ्चालनमा सबभन्दा ठुलो भूमिका निर्वाह स्वास्थ्य विज्ञान संस्थानका एसोसिएट प्रोफेसर डाक्टर सन्दीप राज त्यसै गरी हाम्रो यो आजको यो स्वास्थ्य शिविरमा हामीले ठुलो औषधिको रूपमा सहयोग गर्नुहुने माइनस फर्मकाले किरणजी र उपस्थित सम्पूर्ण मेरा कार्य समितिका साथीहरू डाक्टर विक्रम सचिवलाई हाम्रो सल्लाहकार विक्रम सचिवलाई र उपस्थित यो कार्यक्रम यो हाम्रो यो समिति पनि सञ्चालन भइरहेको जुन कार्यक्रम छ त्यसमा हामीले सहयोग पुऱ्याउनुहुने सम्पूर्ण मानवजीहरूलाई विशेषले सुखेत यहाँलाई हार्दिक हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु नमस्कार हामीले यो 60 वर्षको उपलक्ष्यमा वार्षिक उत्सव मनाउन गइरहेछौँ र वार्षिक उत्सव मनाउँदै गर्दाखेरि औद्योगिक व्यवसायहरूले औद्योगिक व्यवसायको प्रवर्धनको निम्ति कार्यक्रम गर्नु पर्ने थियो किन यो स्वास्थ्य सम्बन्धी कार्यक्रम गर्नु पर्यो भन्ने कुराको जिज्ञासा ध्यान हुनसक्छ हामीले यो कार्यक्रम किन गरिरहेछौँ भन्दाखेरि कुनै पनि व्यक्ति कुनै पनि व्यवसाय होस् कुनै पनि सामाजिक क्षेत्रमा काम गर्ने होस् अथवा
शिक्षक होस् अथवा विभिन्न जुनै पनि क्षेत्रमा काम गर्ने व्यक्तिहरु जबसम्म उनी स्वस्थ हुन सक्दैन स्वस्थ नभएकन उले कुनै पनि कार्य गर्न सक्दैन त्यसले गर्दाखेरि हामीले यो स्वास्थ्य शिविर राखेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु र यो डेंगु सम्बन्धी पनि हामीले स्वास्थ्य शिविर चाहिँ धरानमा व्यापक रूपमा चाहिँ यो डेंगुले प्रभाव पारेकोले गर्दाखेरि अब सरकारको मुख मात्रै ताक्नु भएन हामीले पनि स्वयंस्फूर्त रूपमा हामीले गर्नुपर्छ भन्ने उद्देश्य राखेर यो स्वास्थ्य शिविर सञ्चालन गरेको किनभने तपाईँलाई हरेक हस्पिटलमा भरी बनाउँथ्यो खुट्टा राख्ने ठाउँ थिएन क्लिनिकहरू त्यस्तै थियो विभिन्न स्वास्थ्य विज्ञान प्रतिष्ठानमा खुट्टा राख्ने ठाउँ थिएन विजयपुर हस्पिटल त्यस्तै प्याकिङ प्याकिङ त्यो अवस्था भएकोले गर्दाखेरि हामीले स्वास्थ्य शिविर एक महिने यो डेङ्गु सम्बन्धी स्वास्थ्य शिविर सञ्चालन गरेको यो स्वास्थ्य शिविर सञ्चालन गरिरहँदा विभिन्न यो अहिले यो डेङ्गु सम्बन्धीको बिरामीहरू चाहिँ निको हुँदै गए तापनि पेट सम्बन्धीको समस्याहरू चाहिँ देखिँदै आयो र यो पेट सम्बन्धीको समस्या यो लिभर सम्बन्धीको समस्या देखिँदै आएकोले गर्दाखेरि हामीले विशेष गरी आज यो फोकस गरेर हामीले यो ग्यास्ट्रोलोजी सम्बन्धी पेट सम्बन्धीकै यो स्वास्थ्य शिविर सञ्चालन गर्ने कुरा पनि यहाँलाई म अवगत गराउन चाहन्छु र म पुनः एकपल्ट हाम्रा पूर्व अध्यक्षजीहरू जसले यहाँले यहाँको मेहनतले यहाँको बलले यहाँको विवेकले यो अवस्थासम्म 60 वर्षको यो अवस्थासम्म कुनै रूपमा सबै ल्याउनलाई यहाँको योगदान छ त्यो योगदानको कदर गर्दै म पूर्व अध्यक्षजीहरूप्रति हार्दिक हार्दिक म आभार व्यक्त गर्न चाहन्छु त्यसै गरी आज यो निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्नको निम्ति पेट ग्यास्ट्रिक पेनग्रेज ठुलो आँगा पेनको क्यान्सर पिसाब पिसाबको जाने सम्बन्धी ब्लगरको जाँच तथा सुधार प्रेसर जाँच तथा औषधिको वितरण सबैको यदि यो कार्यक्रम छ यो कार्यक्रममा हामीलाई सपोर्ट गर्नुहुने बिजेपी पहिला स्वास्थ्य विज्ञान तथा स्थानका ग्यास्ट्रोलोजी तथा हेपेटोलोजी डिएम असिस्टेन्ट प्रोफेसर बिटी पहिला स्वास्थ्य विज्ञान तथा स्थानका डाक्टर सन्दीप सन्दीप राज बजदारजीलाई पनि म मुनि मुनि धन्यवाद प्रकट गर्न चाहन्छु र यो शिविर सञ्चालन गर्नको निम्ति यो हाम्रो यो जुन डेङ्गु सम्बन्धीको शिविर सञ्चालन गर्नको निम्ति हामीले रातको दिन हामीलाई सुझाउ सरकार दबाईहरू हुन्छ कि डक्टरहरू हुन्छ कि प्राविधिकहरू हुन्छ कि आपसी कुराहरू सपोर्ट गर्ने हुने हाम्रा डक्टर विक्रम शेष हाम्रा वरिष्ठ सरकारजीलाई पनि हाम्रो यहाँलाई म कुनै धन्यवाद प्रकट गर्न चाहन्छु त्यसै गरी हाम्रा डक्टर विवेक खतिवडाज्यू यहाँ विवेक खतिवडाज्यू यहाँले यो हाम्रो शिविरमा समग्र रूपमा यहाँ चाहिँ र उपस्थित सम्पूर्णहरूमा एकपल्ट पूर्ण रूपमा एकपल्ट स्वागत स्वागत गर्दै म राम्रोले हिँड्न चाहन्छु धन्यवाद नमस्कार वरिष्ठ कलाकार आज यो वार्षिक उत्सवको सन्दर्भमा संस्थाको वार्षिक उत्सवको सन्दर्भमा उद्योग पार्षद भनेको त्यो व्यापारीहरूको व्यक्तित्व गर्ने एउटा संस्था हो त्यसले व्यापारीहरूको हरेक समस्या तथापि तपाईँहरूले त्यो भूमिका पनि मन पाउँछ र अहिले आएर स्वास्थ्य मन्त्री भरि नै भौतिकले गार्बेजको अवस्थामा तपाईँले जुन एउटा कार्यक्रम व्यापारीहरूको स्वास्थ्य राम्रो भयो भने मात्रै हामी व्यापारमा अगाडि बढ्न सक्छौँ भन्ने एउटा धारणा छ के कारणले कार्यक्रम भएको यसलाई अध्यक्ष लगायत अध्यक्ष गर्नु र हाम्रो भूगर्भ जीलाई एकाकी
Pas kecara.